दाङको तुलसीपुर उपमहानगरपालिकाले स्वास्थ्य संस्थाबाट प्रदान गरिने सेवा सुविधालाई थप प्रभावकारी बनाउने गत वर्षको स्वास्थ्य कार्यक्रमको पालिका स्तरीय समीक्षा सम्पन्न। गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालद्वारा बाँकेको नेपालगञ्जमा स्थानीय सरकारमा सार्वजनिक वित्त व्यवस्थापन सम्बन्धी लुम्बिनी प्रदेश स्तरीय अन्तर्क्रिया सम्पन्न। कार्यक्रममा जनप्रतिनिधि लगायतको सहभागिता। पाल्पाको मिस्ती गाउँपालिकाले नदीजन्य पदार्थको उत्खनन तथा बिक्री वितरणका लागि बोलपत्र आह्वान सम्बन्धी सूचना जारी गर्यो। बोलपत्रमा भाग लिने इच्छुक कम्पनीले पालिकामा सम्पर्क गर्नुपर्ने। कैलालीको घोडाघोडी नगरपालिकाद्वारा गत आर्थिक वर्षको प्रगति समीक्षा तथा सार्वजनिक सुनवाई सम्पन्न। कार्यक्रममा नगरवासीले राखे विभिन्न गुनासा। जिल्ला समन्वय समिति इलामको दुई दिने समीक्षा बैठक सम्पन्न। बैठकमा जनप्रतिनिधिले गत आर्थिक वर्षमा भएका कामबारे गराए जानकारी। कास्कीको पोखरा महानगरपालिकाले एक असोजबाट विद्यालय खोल्ने, भौतिक उपस्थितिमै पठन पाठन सञ्चालन गर्ने पालिकाको निर्णय। काभ्रेको बेथानचोक गाउँपालिकाले कृषकलाई उन्नत बिउ तथा तरकारी मिनिकिट वितरण गर्ने। बिउ र मिनिकिट लिन इच्छुक कृषकले 15 दिनभित्र वडामा निवेदन दिनुपर्ने। कञ्चनपुरको शुक्ला फाँटा नगरपालिकाले जिल्ला समन्वय समिति सदस्य बलराम पन्तको निधनको शोकमा दियो सार्वजनिक विदा। पन्त वडा नम्बर 5 वडा सदस्य पदमा भएका थिए निर्वाचित। धादिङको गजुरी गाउँपालिकाको आयोजनामा गत वर्षको स्वास्थ्य कार्यक्रमको पालिका स्तरीय समीक्षा जारी। स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउने पालिकाको योजना। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले व्यवसायिक कृषि फार्मलाई 75% अनुदानमा मिल्क क्यान वितरण गर्ने। इच्छुक फार्मले 15 दिनभित्र पालिकामा निवेदन दिनुपर्ने। रामेछाप नगरपालिकाले महिलालाई ड्राइभिङ तालिम दिन सुरु गर्यो। तालिममा 20 जनाको सहभागिता। रुकुम पश्चिमको 8 बिस्कुट नगरपालिकाले कृषकलाई 50% अनुदानमा आलुको बिउ वितरण गर्ने। इच्छुक कृषक तथा कृषि समूहले 7 असोजभित्र पालिकामा निवेदन दिनुपर्ने। म्याग्दीको मङ्गला गाउँपालिकाले विभिन्न पदमा करारमा कर्मचारी नियुक्त गर्न विज्ञापन खुलायो। 15 दिनभित्र पालिकामा इच्छुकले दरखास्त बुझाउनु पर्ने। नगर स्तरीय सडक मर्मतका लागि दर रेट पेश गर्न काभ्रेको मण्डन देवपुर नगरपालिकाले सूचना जारी गर्यो। इच्छुक निर्माण व्यवसायीले 7 दिनभित्र पालिकामा दर रेट पेश गर्नुपर्ने। र नुवाकोटको किस्पाङ गाउँपालिकाले 2 उद्यम विकास सहजकर्ता करारमा नियुक्त गर्ने। इच्छुकले 14 असोजभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने।